नमस्ते, म एनबी थापा, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल टेकफर्स्ट नेपाल। टेक्नोलोजी रिलेटेड विभिन्नहरू पस्किने क्रममा आज मैले कुनै पनि प्राप्त गर्ने ग्रेडिङ वा रेटिङ, कम्पनीले दिने रेटिङ कहाँ हेर्न सकिन्छ र कसरी हेर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। मेरो अर्को युट्युब च्यानल एनबी थापा, मैले यो भिडियो यता पढेको छु, कृपया उताको हेरेर थप जानकारीको लागि यो भिडियोको लागि हार्दिक अनुरोध गर्दछु। त्यो भिडियोको लिङ्क माथि आई कार्ड बटनमा दिएको छु, कृपया टच गरेर त्यो भिडियोलाई हेर्नुहुन अनुरोध गर्दछु। अब भिडियो म सुरु गर्छु। सब्सक्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्। सर्वप्रथम हामी गुगल क्रोममा जानेछौँ अथवा कुनै पनि गुगलको साइटमा जानेछौँ। त्यहाँ हामीले सर्च गर्नेछौँ रेटिङ कम्पनी कहाँको कुन कुन छ भनेर र दिँदैछ भनेर। हामीले कम्पनी रेटिङ कम्पनी चिन्ने भनेर सर्च गर्नेछौँ र त्यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले दुईवटा रेटिङ कम्पनीजहरू नेपालको टेक्स्टमा। सबैभन्दा बढी फ्रन्टमा छ इकरा नेपाल र दोस्रो नम्बरमा आउँछ केयर नेपाल। यसमा इकरा नेपाल र केयर नेपाल रेटिङ कम्पनीको जुन साइट छ त्यो साइटमा चाहन्छु। सर्वप्रथम म केयर रेटिङ नेपालको साइटमा लाँदैछु र त्यहाँ तपाईँलाई देख्नुहुन्छ त्यो साइटमा मैले डेस्क्राइब गरेर त्यहाँ हेर्छु र यहाँले हेर्न सक्नुहुन्छ माथि बारमा लिस्ट। त्यहाँ हामीले हेर्छौँ कुन कम्पनीको रेटिङ कस्तो छ भनेर। यहाँ एउटा कम्पनीको हामी रेटिङ छौँ र त्यो कम्पनीको डिटेल पनि त्यहीँ उपलब्ध छ। त्यो साइटलाई हामीले डाउनलोड गरेर हेर्नुहुन्छ र यहाँ रेटिङ लिस्टमा गएर म तपाईँहरूलाई देखाउँछु कसरी देखाउन सकिन्छ, हेर्न सकिन्छ त्यो रेटिङ भनेर। कृपया भिडियोलाई पुरा हेरिदिनु होला र त्यसपछि मैले इकरा नेपालको बारेमा पनि बताउँछु। यहाँ देख्न सक्नुहुन्छ कम्पनीहरूको लिस्टेड भएको छ। मैले एउटा कम्पनी कुनै एउटा कम्पनी छु र त्यो कम्पनीको रेटिङ दिएर हेर्छु, रेटिङ हेर्छु। हामीले आज रेटिङ कुन कम्पनीको हेर्दैछौँ, मैले यहाँ खोज्दैछु कुनै एक तपाईँलाई देखाउन चाहन्छु र त्यो कम्पनी यहाँ न्यादी हाइड्रो पावरको रेटिङ कति आएको छ भनेर म देखाउन चाहन्छु। यहाँ ग्रेड 4 भनेर तोकेको छ र 4 कसरी दिएको छ भनेर म देखाउँछु तपाईँहरूलाई। हामीले त्यसमा ट्याप गर्छौँ न्यादी हाइड्रो लिमिटेडमा, त्यसपछि त्यो साइट डाउनलोड हुन्छ र डाउनलोड फाइल ओपन गरेर हामीले त्यो गरेर हेर्नेछौँ। डाउनलोडमा क्लिक गर्नुहोला। मैले डाउनलोड गरिसकेको छु र म त्यो साइटमा तपाईँहरूलाई लान्छु र डाउनलोडमा गइसकेपछि त्यो कम्पनीको पुरै तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। कम्पनीको पुरै डिटेल भन्दा पनि तपाईँहरूलाई क्रेडिट रेटिङ कसरी छ त्यो मात्र देखाउन गइरहेको छु। पुरा डिटेल फेरि भिडियो लामो हुने भएको कारणले गर्दा मैले सर्टकटमा क्रेडिट रेटिङको बारेमा मात्र यो बनाएको हो र यहाँ देख्नुहुन्छ केयर नेपालले ग्रेड 4 दिएको छ हाई रेटिङलाई। यो आइपिओको ग्रेड 4 रेटिङ त्यति राम्रो रहँदैन। हामीले यसमा योभन्दा अगाडि पनि गरिसकेका छौँ। 1 रुपियाँभन्दा कममा प्राइस गएर आइपिओको सेयरहरू यहाँ देख्न सक्नुहुन्छ। 1, 2, 3, 5 ग्रेड कुनमा कस्तो भन्छ, 1 स्ट्रङ फन्डामेन्टल भन्छ भने 5 पोर फन्डामेन्टल कम्पनीको रूपमा पहिचान गर्दछ र यसरी नै हामीले रेटिङ छुट्याउन सक्छौँ। माथि यो पुरै पिडिआईमा तपाईँले कम्पनीको अरू डिटेलहरू पनि हेर्न सक् र इकरा नेपाल अथवा नेपालको रेटिङ कम्पनी कसरी गर्छ भन्ने बारेमा अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। तपाईँले माथिको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सन बक्समा पनि गएर लेखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुभयो तपाईँले 1, 2, 3, 4, 5 छ, 3 एभरेज फन्डामेन्टल भएको मान्छौँ। अब हामी इकरा नेपालको साइडमा जाँदैछौँ, इकरा नेपालमा गएर हेर्न सक्छौँ। सबैभन्दा बढी प्रथम इकरा नेपाल नै आएको छ। इकरा नेपालको साइडले
देखाउँछ रेटिङ भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ खुलिसकेको छ र तपाईँहरूले कल गरेर हेर्न सक्नुहुन्छ। कुनै पनि क्यालेन्डरहरू आउँछ भने यसलाई क्यान्सल गरिदिन सक्नुहुन्छ। अनि यहाँ जगदम्बा सिमेन्टको रेटिङ कति आएको भनेर देखाउन चाहन्छु। रेटिङ यसको पनि फुटेको छ एकरा नेपालले, जगदम्बा सिमेन्ट कम्पनी, सिमेन्ट कम्पनीको यो रेटिङ मैले भनिसकेँ। आइपिओ नभएर राइट सेयर अथवा कुनै लोनहरू एप्रुभ गराउन चाहन्छ भने त्यो पनि उसले रेटिङ गराउनु पर्ने हुन्छ कम्पनी मार्फत। र यसरी यहाँ पनि तपाईँले जाको यो उसमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि तपाईँलाई पिडिएफ फाइल खुल्नेछ र त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ इन्फर्मेसन कसरी रेटिङ दिएको र अरू कम्पनीको डिटेलहरू पनि त्यही मार्फत जानकारी लिन सक्नुहुन्छ। र यसरी हामीले रेटिङ कम्पनीले कसरी रेटिन्छ र कतिवटा रेटिङ कम्पनी छ भनेले नेपालको कन्टेक्स्टमा कति रेटिङ छ नि छ भनेर हामीले सरस्वती जानकारी लियौँ। यहाँ देख्न सक्नुहुन्छ अब यसले पिडिएफ फाइल खुलेको छ र यहाँ देख्नुहुन्छ ग्रेड फोर दिएको छ, ग्रेड फोर। र तल तपाईँले कम्पनीलाई हेर्न सक्नुहुन्छ, त्यो डिटेलमा गएर कम्पनी कस्तो हो भनेर चिन्न सक्नुहुन्छ कम्पनीमा गएर। साथै तपाईँले विभिन्न यस्ता अन्य एक्सेस दिने कम्पनीहरूको पनि रेटिङ लिस्टेड भएको हुन्छ त्यो इक्रा नेपालको साइटमा, केयर नेपालको साइटमा। त्यहाँ गएर बेला बेलामा सक्नुहुन्छ कुन कम्पनीको राइट दिँदैछ, कम्पनीको क्रेडिट रेटिङ कस्तो छ बारेमा सम्पूर्ण जानकारी यी साइटहरू पनि छ। यसरी तपाईँहरूलाई यो भिडियो मैले जानकारी दिनको छु। र अन्य जानकारीको लागि एनबी थापा च्यानलमै गर्न सक्नुहुन्छ। र आजको लागि म यस भिडियो कतिबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।